subscribe now and press. के गरिरहनु भएको छ? लकडाउनमा पालना गरिरहेको थियो। यो अहिले त यो 4 दिनदेखि लिएर सबै ध्यान रुकुम हत्याकाण्डमै छ अनि यसैलाई वकालत गर्ने न्याय समानता र मानव मर्यादा अथवा खासमा मानवताको कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबमै छ। आजै चाहिँ माइती घर मण्डलामा विभिन्न दलहरू मानवाधिकारकर्मी सामाजिक न्याय अभियन्ताहरूले रुकुम पश्चिमको मानवता विरुद्धको हत्याकाण्डको विरोध गरेको थियो। त्यो विरोध कार्यक्रममा ऐक्यबद्धता जनाएर न्याय पाउनुपर्छ, परिपूरण हुनुपर्छ, क्षतिपूर्ति हुनुपर्छ र मानवताको संरक्षण प्रवर्धन हुनुपर्छ भन्ने मान्यता राखेर ऐक्यबद्धता जनाए। एउटा सामाजिक यो मानव भनौँ न एउटा अभियन्ताको रूपमा जुन तपाईँले न्याय अभियन्ताको रूपमा काम गरिरहनु भएको छ, जुन यो अहिले पछिको समयमा घटेको घटनाले चाहिँ अब विश्वभर चाहिँ एउटा हङ्गामा मचाइरहेको छ, के भन्नुहुन्छ? तपाईँले कस्तो मिठो प्रश्न गर्नुभयो कि यसले विश्व हङ्गामा मचाइरहेको छ। तपाईँ सही हुनुहुन्छ। धेरै नेपालीहरूलाई लाग्ला, धेरै यो जो पीडित छन् उनीहरूले त अत्यन्त पीडा महसुस गरिरहेका छन्। मानवाधिकार कर्मी, सामाजिक न्याय अभियन्ता, मानव मर्यादाका प्रवर्तकहरूले त यो आम संहारले नेपालीहरूको शिर निहुराएको भनिरहेका छन्। कतिपयलाई यो हत्या मात्रै हो, यो सामान्य यो भिडन्त हो भन्नेलाई तपाईले भनिरहनु भएको छ कि यो घटनाले नेपालीको शिर यति लज्जास्पद तरिकाले गिराइदिएको छ कि विश्व जनसमुदायले हेरिरहेको छ। नेपालको एउटा संवैधानिक सुनिश्चित भइसकेको समानताको हक, जातीय विभेद विरुद्धको हक र प्रेम गर्न पाउने हक विरुद्ध 100-150 जना मानिसहरू लागेर नवराज विश्वकर्मा, टीकाराम सुनार, गणेशबहादुर बुढा लगायतलाई कुटी खेदी ढुङ्गाले मारेर नदी किनारमा पौडेर जान पनि नदिने र पछिल्लो पल्ट हिजो चौथो व्यक्ति जसको हत्या भएको थियो उसको लास त बाँधेर नदी किनारामा फ्यालेर आएको थियो। म तपाईँलाई जनयुद्ध कथित जनयुद्धको स्मरण गराउन चाहन्छु। लमजुङमा मुक्तिनाथ अधिकारीलाई हात खुट्टा बाँधेर जुन हत्या गरेको थियो त्यस्तै नृशंस अहिले गणतन्त्र दिवसको दिन म कुरा गरिरहेको छु, जसको जगमा नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक न्यायको आन्दोलन, नेपालको मानव मर्यादाको आन्दोलन, नेपालको जातीय भाषिक समृद्धिको आन्दोलन पछाडि जुन नेपालले एउटा लोकतान्त्रिक गणतन्त्र पाएको छ, लोकतान्त्रिक गणतन्त्र मनाइरहनु पर्ने बेलामा हामी फर्केर हेरिरहेका छौँ कि विश्वले नेपाललाई अझै मध्ययुगीन बर्बरताको अभ्यास गर्ने नेपालीहरू पनि छन् भनेर रुकुम पश्चिमका जनता भन्ने कि कोटमा दानव भन्ने कि कतिपयले यो आवेग भन्ने कि यो नेपालीको शिर खसेको छ, शिर झुकेको छ। यो जतिसुकै निन्दा गर्दा पनि, जतिसुकै भर्त्सना गर्दा पनि, जतिसुकै यसको आलोचना गर्दा पनि नपुग्ने घटना हो। यो घटना फेरि पनि दोहोरिन दिनु हुँदैन। जे हुनु हुँदैन थियो अत्यन्त गलत भयो र यसलाई ढाकछोप गर्ने, रङरोगन लगाउने, सुगर कोट गर्ने र यसलाई डाइल्युट गर्ने जुन प्रयासहरू भएका छन् यो अझ घातक छ। यो हत्या मात्र होइन, मानवता विरुद्धको हत्या हो। यो सामान्य जातिभेद विरुद्धको अपराध मात्रै होइन, मानवता विरुद्धको अपराध हो। यो विश्वको मानवतावादको इतिहासमा लेखिनेछ कि यति नृशंस क्रूर हत्या नेपालीले गरे भन्दा फेरि पनि एउटा नेपाली भएको नाताले मेरो शिर निहुरेको छ, नेपालीहरूको शिर निहुरेको छ। तपाईँ एउटा न्याय अभियन्ताको हिसाबले जुन यो घटना घट्यो पछिल्लो समयमा अब यो जातीय विभेदको कारणले भयो भन्ने छ कि अहिलेको युगमा पनि यो सम्भव छ र? भयो भन्ने होइन, यो घटना नै जातीय विभेदबाट भएको हो। एकजना नवराज विश्वकर्माले लामो समयदेखि प्रेम गरे। सायद त्यो नवराजको ठाउँमा अर्कै व्यक्ति जस्तो अब गैर दलित नै भएको भए पनि त यो घटना त घट्थ्यो होला नि। कहाँ कतिवटा घट्यो?
म तपाईँलाई प्रश्न गर्छु कहाँ कहाँ त्यसरी घटेको थियो घटिरहेको होला नि तर अब यो मिडियामा आयो होइन जबकि यो चाहिँ अलिकति ठुलो घटना घट्यो नि नसोचेको अकल्पनीय भयो त्यही भएर मिडियामा आयो तर जातीय विभेदकै कुराको कारणले त यो नहुन पनि सक्थ्यो होला नि मेरो विचारमा त्यो एजम्सन हो यो चाहिँ अत्यन्त सर्वसाधारणहरूले जातीय अहङ्कार र पूर्वाग्रह राखेर प्रश्न गर्ने कुरा हो यो मिडियाबाट आउने कुरा होइन यो पहिले त्यत्तिकै कुदेर बगेको थियो भन्थ्यो अहिले चाहिँ बाँधेर लासले कुटी कुटी हिजो कथित जनयुद्धमा जसरी मारिन्थ्यो हिजो राणाकालमा जात काट्दाखेरि होइन छेत्रीले बाहुनसँग बिहा गर्दा पनि जसरी सर्वसहरण गरेर गरिन्थ्यो त्यो दोहोरिएको मात्रै हो म स्मरण गराउन चाहन्छु राणाकालमा धेरै अन्तर्जातीय बिहा भएका कारण सर्वस्वहरण भए कथित ब्राह्मण जातिको जात घटुवा भयो कथित अछुतको जात गाउँ निकाला भए धेरैको छोरीचेलीको गाउँ निकाला भए त्यो त्यति बेला धर्मको नाममा जातको नाममा कानुनै थियो ल ठिक छ त्यसबाट गुज्रेर आयौँ पञ्चायतमा पनि यस्ता धेरै घटना घटे तर जब लोकतन्त्र प्रजातन्त्रमा हामीले 2058 सालमा कृष्ण कुमार पासवानको महोत्तरीमा हत्या भएपछि उसलाई कारबाही भएन हत्याराको अजित मिजार काभ्रेका अजित मिजारले लामो समयसम्म आफ्ना प्रेमिकासँग प्रेम गरे पछि विवाह गरे समाज प्रहरी र प्रशासन लागेर उसलाई त्यो बिहालाई विच्छेद गराइयो विच्छेद भए पनि उनीहरूको प्रेम फेरि झाङ्गियो फेरि प्रहरी प्रशासन समाज र परिवार लागेर उनको हत्या गरियो काभ्रेका अजित मिजारलाई धादिङमा भेट्यो झुन्डेको अवस्थामा आफै झुन्ड्यो भनियो प्रहरी प्रशासन मिलेर पोस्टमार्टम नगरी नै उसलाई गाडियो पछि हामी जस्ता अधिकारकर्मी सामाजिक न्याय वकालतकर्ता सबैको आवाजले गर्दा पोस्टमार्टम गर्दा उनको हत्या कुटी कुटी गरिएको देखियो अहिले पनि अजित मिजारको लास त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा न्यायको पर्खाइमा छ हिजो सेते दमाईको हत्या भयो सेते दमाईले अन्तर्जातीय बिहा गरेका थिएनन् दैलेखका सेते दमाईका छोरा सन्त परियारले स्थानीय राजकुमारी साईसँग प्रेम गरे समाज मिलेर प्रहरी प्रशासन मिलेर त्यो प्रेमलाई छुट्याइयो तर प्रेमी प्रेमिकाहरू फेरि एक ठाउँमा आएर फेरि यसलाई विवाहमा रूपान्तरण गरे फेरि त्यो दैलेखको तोली गाउँको समाजले के गर्यो उसको घरमै गएर सन्त परियारलाई हत्या गर्न गएको थियो सन्त परियारलाई लुकायो त्यहाँका मल्ल साई ठकुरी परिवारले सन्त परियारलाई हत्या गर्न जाँदा उनका पिता सेते दमाईलाई हत्या गरे आज सेते दमाईको हत्याराहरू जेलमा छन् यो घटना अहिले चान्चुने होइन यस्ता धेरै घटनाहरू छन् सङ्गीता परियारको हत्या भएको छ अन्तर्जातीय बिहेका कारण अजित मिजारको हत्याको कुरा भयो अहिले नवराज विश्वकर्माको हत्याको कुरा भयो यी सबै जातीय विभेदसँग जोडिएको कुरा छन् जातीय अहङ्कारसँग जोडिएका कुराहरू छन् स्वीकार्यता नभएका कुराहरू छन् अथवा यो देशमा वर्षौँदेखि दमित थिचिएको मिचिएको तत्कालीन धर्म कानुनले अछुत भनिएका मानवहरू अहिलेको 21औं शताब्दीमा पनि मानव भएर बाँच्न नदिने जाति अहङ्कारवादको एउटा जुन धङधङी छ त्यो धङधङीले अहिले पनि काम गरिरहेको छ त्यसकारणले म इतिहास दोहोऱ्याउन चाहन्छु राणाकालमा पनि हत्या गरिएको थियो जातीय कारणले पञ्चायतमा पनि गरियो लोकतन्त्रमा पनि गरियो अहिले आएर आज गणतन्त्र आएको अवस्थामा पनि गणतन्त्र आए पछाडि 2068 सालमा नेपालमा छुवाछुत जातीय भेदभाव कसुर तथा सजाय ऐन 2068 पारित गरियो त्यो ऐन पारित गरिए पछाडि पनि जातीय विभेद छुवाछुतका कारण काभ्रेको लक्ष्मी परियार को हत्या गरियो हत्यारा अहिले पनि घुमिरहेको छ जातीय विभेद र छुवाछुतको कारण हत्या भएकाहरू अहिले पनि मान्छेको हत्या भनेको समाजले स्वीकारेन त्यसकारणले अन्तर्राष्ट्रिय जगत मानव अधिकारवादी मानवतावादी सामाजिक न्याय वकालतकर्ता र सबै जसले मानवतालाई मान्छ जसले संविधानलाई मान्छ यसको घोर भर्त्सना गरिएकै छ चर्को आलोचना गरिएकै छ यो नेपालको आत्मसम्मानमाथिको प्रहार हो भनिएकै छ तर पनि समाजमा नघटेको चाहिँ सत्य हो तपाईले यो कुरा गरिरहँदा त्यो युग र यो युगमा त अलिकति फरक भइसक्यो हैन चेन्ज सृजनशील भइसक्यो मान्छेहरू सबै बुझ्ने विवेकशील भइसक्यो भन्छन् तर अहिलेसम्म चेतना नहुनुमा चाहिँ कमजोरी कसको
यो जातीयताको कुरामा चेतना नआउनुको कारण चाहिँ कमजोरी कसको त? अहिले पनि नेपाली महिलाहरू उत्पीडनको मारमा छन्। कतिपय आदिवासी जनजातिहरू भौतिक रूपमा समृद्ध देखिए पनि उनीहरूको भाषिक रूपमा अहिले पनि राजकीय रूपमा आत्मसम्मान छैन। मधेसीहरूले अहिले पनि सारत गरिरहेका छन् भाषाका लागि, संस्कृतिका लागि। आदिवासी जनजाति, मधेसी, कर्णाली अथवा गरिब अल्पसङ्ख्यकहरूले आफ्नो भाषा, संस्कृति, सभ्यताको लागि लडिरहेको सत्य हो। त्यसकारण चाहिँ हामीले लामो समयसम्म मानवताको, सामाजिक न्यायको, अधिकारको आन्दोलनहरूलाई नेपालको संविधान 2072ले संस्थागत गर्यो। आज पनि किन छ भने तपाईँको प्रश्न बडो गम्भीर छ। विगतमा कानुनले नै दमन गरिएको थियो, चेतना पुगेन होला। राज्यको नीति एउटै जाति, एउटै भाषा, एउटै संस्कृतिलाई प्रवर्धन गर्ने भयो होला। तर लोकतन्त्र पछाडि हामी फैल्यौँ, फुल्यौँ, आफ्ना अधिकारहरू खोज्ने भयौँ। विश्व मञ्चमा नेपाल उत्तर कोरिया होइन, चीन होइन, एकदलीय कम्युनिस्ट पार्टी होइन, खुला लोकतान्त्रिक नेपालको रूपमा प्रस्तुत हुन खोज्यो। तर मैले फेरि पनि भने, यहाँ वर्ग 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 भनियो, यो भित्र वर्ण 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 पनि थियो। वर्णलाई विचार गरिएन, वर्णले ल्याउने समस्यालाई सम्बोधन गरिएन। हामीले चेतना बढाउनु पर्ने, सचेतना बढाउनु पर्ने, मानवता, सामाजिक न्याय, मानव अधिकार, आत्मसम्मानलाई प्रवर्धन गर्नुपर्नेमा उत्तेजना मात्रै बढाइयो। अब यो तपाईँ बोलिरहँदाखेरि अब कानुनमा पनि यो चिजहरू लागू भयो होइन? अब यस्तो यस्तो गर्ने भनेर होइन, दलितहरूको हकको लागि चाहिँ अब यस्तो गर्ने, यो अब यसरी चाहिँ अब दलितहरूलाई यो तरिकाको हुँदैन भनेर जुन कानुनहरू संशोधन भइसक्यो, सबै कुरा भएर पनि किन यसरी चाहिँ यही किन भइरहन्छ त? मलाई के लाग्छ भने कानुन बनाएर मात्रै हुँदैन। हिजो अधिकार कर्मीहरू, दलहरू, जनआन्दोलनका सबै सहयात्रीहरूले यस्ता सबै प्रकारका विभेद अन्त्य गरी सुसंस्कृत समाज, समतामूलक समाज, समृद्धि, विकास र सुशासनको मागलाई सम्बोधन गर्न समानताको बाटोबाटै जानुपर्छ भनेर आवाजहरू उठाइएको, सारत गरिएको, आन्दोलन गरिएको। संविधानमा, कानुनमा लेखेर मात्रै हुँदैनछ। राजकीय अठोटका साथ छुवाछुत, जाति विभेदको निर्मूलको लागि राजकीय अठोट चाहिन्छ, राष्ट्रिय कार्यक्रम चाहिन्छ। हामीले घोषणा गऱ्यौँ, एक थान ऐन ल्यायौँ, एउटा कानुन बनायौँ, तर कार्यक्रमहरू ल्यायौँ न। हामीले चलचित्रहरू बनायौँ न, हामीले साहित्यहरू, समानताको साहित्यहरूलाई प्रवर्धन गऱ्यौँ न। हामीले पत्रकारिता, पुस्तक प्रकाशन अथवा जनतालाई चेतना बनाउने कार्यक्रमहरूमा राज्यको लगानी भएन। गाउँ गाउँमा, टोल टोलमा, नगर नगरमा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा र केन्द्रीय तहमा मानव अधिकार प्रवर्धन गर्ने कुरा, सामाजिक न्यायको सम्मान गर्ने कुरा, आत्मसम्मानको प्रवर्धन गर्ने कुरा, गरिब, पिछडिएका, सीमान्तकृत, किनाराकृत समुदायको उत्थानका लागि जति राष्ट्रिय कार्यक्रम ल्याउनु पर्थ्यो ल्याइएन। राजकीय प्रतिबद्धता हुनु पर्थ्यो, भएन। जब एक थान ऐन मात्रै ल्याएर संविधानमा कुनै भागमा यहाँ समानता छ भनेर राज्य भागो, दलहरू भागे, तिमीहरूलाई त दिएको छ, अब त समानता भयो भनेर उल्टै जनता जनता बीच, समुदाय समुदाय बीच झगडा लगाउने काम राज्यबाटै भयो। अहिले पनि 72 सालको संविधानमा सबै जाति, लिङ्ग, वर्ण, वर्गको समानता समानताको हक हुनेछ भने पनि किन अहिलेसम्म राष्ट्रिय महिला आयोग गठन भएन? किन राष्ट्रिय दलित आयोग गठन भएन? किन राजकीय प्रतिबद्धता संसदबाट आएन? किनकि हृदयबाट यो देशको विकृति, विसङ्गति, विभेदको अन्त्य गरेर समृद्धि, विकास र सुशासनको यात्रामा लाग्छु भन्ने दूरदृष्टा भएका नेताहरूको अभावै हो। म अहिले फेरि पनि दोहोऱ्याएर भन्छु, एक थान संविधानमा छिस्स एक दुईवटा पोइन्ट हालिदिएर 2-4वटा ऐन बनाएर हुँदैन थियो। ऐन कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने संयन्त्र प्यारालाइज त्यो खोइ त आयो।
सरकारवादी मुद्दा हो भने प्रोएक्टिभ किन भएन? तपाईँले यो भनिरहँदा ठ्याक्कै अब हुन त कुराहरू आइसक्यो होइन। यो विभेदको अन्त्य हुनको लागि चाहिँ के चाहिँ हुनुपर्छ त? यो विभेदको धेरै पाटाहरू छ, धेरै सुधार भएका कुराहरू पनि छन्। आज अन्तर्जातीय विवाह भएका जोडीहरूले हाँसी खुसी जीवन बिताइरहेका छन्। हिजो जस्तो होइन के अरे मन्दिरमा प्रवेश गर्दै हत्या भएका कुराहरू आएका छैनन्। हिजो जस्तै चुलो चौकामा प्रवेश निषेध कम भएको छ, तर हामीले भुल्नु हुँदैन कालीकोटको मनवीर सुनारको हत्या चुलो छुँदा भएको, कालीकोटकै मना सार्कीको हत्या जाति विभेदको कारणले भएको, ताप्लेजुङको विश्वकर्माले हत्या हुँदा पनि समाज नबोलेको, आन्तरिक मिलाउन खोजेको। अहिले पनि बलात्कारका घटनाहरूलाई आन्तरिक मिलाउन खोजिन्छ। यो जात लिङ्ग वर्ण भन्दा पनि यो समाजको बेइज्जत बनिन्छ। मलाई के लाग्छ भने यो संरचनागत समस्या छन् कतिपय कुराहरू। यो टुटी सफा गरेर मात्रै सम्भव छैन, मुहान सफा गर्नुपर्छ। ऐन कडा ऐन ल्याउने, उत्थानका कार्यक्रमहरू ल्याउने, चेतना जनचेतना र आर्थिक समृद्धिका लागि सीमान्तकृत लक्षित वर्गका विशेष कार्यक्रम ल्याउन राज्यले प्रोएक्टिभ रोल खेल्नुपर्छ। कसैले आवाज उठाउँदा, कसैले प्रश्न गरेर राज्यले गर्दैन। राज्यले समृद्धिको यात्रा सुरु गरेको हो भने, राज्य विकास र सुशासनको यात्रामा लम्किन चाहन्छ भने समतामूलक समृद्धिको जगमा यी समानताका बाधकहरू के हुन्, विभेदका बाधकहरू के हुन्, अपहेलना पीडाको बाधकहरू के हुन्, त्यसलाई खुट्टाउनै पर्छ। कहाँ कहाँ गलत भयो त्यसलाई सिंहावलोकन गर्नै पर्छ। अब यो समानतालाई मिलाउने सन्दर्भमा असमानता थप्ने काम कतै हामीबाट पनि त भइरहेछ कि? कस्तो राम्रो कुरा गर्छ, कति राम्रो कुरा गर्नुपर्छ। अहिले पढेका शिक्षित सार्वजनिक जीवन बिताएका मानिसहरू समेत यो विभेद अन्त्य गर्न कन्जुसाइ गरिरहेका छन्। यो विभेदलाई पालिरहेर नेपालको समृद्धिको यात्रा सम्भव छैन। यो आत्मसम्मानको लडाइँलाई सहयोग नगरेर, मानवताको प्रवर्धनलाई सहयोग नगरेर, अथवा मानव मात्र हुनुको ठुलो मूल्य छ त्यसलाई सम्वर्धन प्रवर्धन नगरी अहिले पनि म तपाईलाई भन्न चाहन्छु, यो जाजरकोट जातीय अहङ्कारको जुन मानवता विरुद्धको हत्याकाण्ड भयो, 4 जना त नृशंसको हत्या गरियो, 100-150 जना मान्छेले मारामार कुटाकुट गरेर वडा अध्यक्ष समेतको संलग्नतामा भयो। विश्वले के कसरी हेरिरहेको होला? जहाँ शब्दको समानताका लागि त्यहाँ नयाँ नयाँ बहस भइरहेको छन्। त्यसकारणले विश्व रङ्गमञ्चमा, विश्व परिदृश्यमा आज हरियो पासपोर्ट लिएर कोही एउटा नेपाली छ भने कुनै विदेशीले आर यु फ्रम जङ्गल, हे जस्ट किडिङ भन्यो भने बुझ्नुहोस् उसले नेपालको मध्ययुगीन बर्बरता जात बढ्नका कारणले नेपालीहरूले मध्ययुगीन बर्बरता अपनाएको कुरा बुझेछ। अथवा नेपाल विश्वको 200 देशमध्ये एउटा देश हो। विश्वमै मानव अधिकार, मानव मर्यादा, सामाजिक न्याय, समानताको अमेरिका, बेलायत, अस्ट्रेलिया, युरोपमा पनि आवाज उठिरहेको छ, पुगेको छैन भने अहिले सदियौँदेखि कानुन नै बनाएर पानी चल्न्या, पानी नचल्न्या, छुवाछुत गर्नुपर्ने, छुवाछुत गर्न नहुने, मान्छे मार्नै मिल्ने, टुपी मात्रै काटेर फैलाउन पर्ने पृष्ठभूमिमा आएकोमा अहिले पनि ब्राह्मण जातिमा पनि उपाध्याय, जैसी, खत्री, छेत्री अनि छेत्रीबाट ठकुरी, हमाल भनेर त्यहाँ पनि वर्गीकरण भइरहेको अभ्यासमा, अनि जनजाति, महिला, मधेसी, दलित समुदायभित्र पनि कति ठुलो कति सानोको अभ्यास गरिरहेको बेलामा कति मेहनत गर्नुपर्नेछ। एकजना पत्रकार समेत रहेका जेके पोखरेल भन्नेले तन्नम यो त केही पनि होइन भनेर लेख्दा आज उनका विरुद्ध मानव मर्यादाका केही सचेत भएका मान्छेले खराब भनिरहेका छन्। यसको मतलब यो देशमा
हिजो पनि महानन्द सापकोटाहरूले जो ब्राह्मण कुलमा जन्मिएका थिए, महानन्द सापकोटाहरू, लक्ष्मीप्रसाद देवकोटाहरू, मुक्तिनाथ घिमिरेहरू, पण्डित छविलाल पोखरेलहरूले खबरदार यो जाति विभेदले यो धर्म संस्कृति र नेपालको बेइज्जत गर्छ, समानताको अभियानमा सहयोग गरौँ भनेर बोलेका थिए। दुर्भाग्य 100-150 जना सिङ्गो गाउँले मिलेर 16-17 जना युवाहरूलाई कुट्टी कुट्टी लडेको छ, ढुङ्गाले हानेको छ, नबोल्ने समाज बनायौँ हामीले। यसले के रुकुमेली न्यायप्रेमी जनताहरूको इज्जत बढायो के? रुकुम नेपाल होइन? पश्चिम रुकुमेली जनतालाई दोष दिएर हुन्छ? यो नेपाली जनताहरूको, नेपाली अगुवाहरूको, नेपाली लिडरसिपको बेइज्जत भएको चिज हो। त्यसकारणले हरेक गाउँमा, हरेक जिल्लामा चाहे लैङ्गिक विभेद होस्, जातीय विभेद होस्, भाषिक विभेद होस्, रङको आधारमा विभेद होस्, त्यो विभेदको विरुद्ध बोल्नुपर्छ। महिलाको लागि महिला मात्रै बोल्ने, आदिवासी जनजातिका लागि आदिवासी जनजाति मात्रै बोल्ने, दलित समुदायका लागि दलित मात्रै बोल्ने युगको अन्त्य हुनुपर्छ। अन्तिममा यो जुन अब रुकुम र जाजरकोटमा जे घटना भयो नि, तपाईँ एउटा प्रकाश चन्द्र परियार भएको नाताले होइन, एउटा सामाजिक न्याय अभियन्ताको नाताले के भन्नुहुन्छ? यो घटनालाई राजनीतिकरण गर्न खोजिएको छ। यो घटनाका दोषीहरूलाई उम्काउने प्रयास गरिएको छ। सिङ्गो राज्य सत्ता लागेको छ र मिडियाहरूमा सार्वजनिक भएअनुसार स्वयं पूर्व गृहमन्त्री जनार्दन शर्मा समेत यो घटनालाई कमजोर बनाएर हत्याराहरूलाई उन्मुक्ति दिलाउन लागेको भन्ने आरोपलाई उहाँले खण्डन गरेर सबैजनालाई हदैसम्मको कानुन कठघरामा ल्याएर यो घटनाको मुद्दालाई कमजोर बनाउनु हुँदैन। यो कमजोर बनाइयो भने अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बेइज्जत भइ नै रहन्छ र समाजमा दण्डहीनता बढ्छ र यस्ता घटना जति मारे पनि, जसलाई मारे पनि, जे गरे पनि हुन्छ भनेर नेपालको समाज चाहिँ जातीय ध्रुवीकरणमा जान्छ। त्यो सारा नेपालीहरू कुनै जात, वर्ग, धर्म, पूर्व, पश्चिम, कर्णाली भन्दा खराब कुरा हो। अब एउटै प्रश्न, तपाईँ पनि राजनीतिज्ञ हुनुहुन्छ होइन, एउटा युवा नेता, सशक्त युवा नेता हुनुहुन्छ, कुनै पनि अब घटनाहरू चाहिँ पछि आएर त्यही अब राजनीतिकरण हुन्छ भनिन्छ। राजनीतिमा पावर चाहिँ त्यस्तो के हुन्छ? यो घटना त सुसंस्कृत राजनीतिमा हुने हो भने त राजनीति दलले चाहिँ यस्ता हत्यारा, बलात्कारी, विभेदकारी, भ्रष्टाचारीलाई जहिले पनि अग्रपङ्क्तिमा रहेर पार्टी र राजकीय जीवनभन्दा माथि उठेर कारबाही गराउने, जेलमा सडाउने र समाजमा सन्देश दिने हुन्थ्यो। तर हामी कुसंस्कृत राजनीतिको अभ्यास गरिरहेका छौँ। अहिले किन त्यहाँका जनप्रतिनिधिहरू नै ढुङ्गा लिएर अर्काको हत्यामा कुद्नु पर्यो, लखेटी मार्नु पर्यो, डोरीले बाँधेर नदीमा फ्याल्नु पर्यो? यो प्रश्न छ, यो राजनीति होइन। भन्न खोजेको राजनीतिमा अब त्यति ठुलो पावर चाहिँ त्यति फुल हुन्छ, फुल सपोर्ट हुन्छ भन्न खोजेको। एउटा त्यो तपाईँले जे भन्नुभयो नि, जे आक्षेप लगाउनु भयो त्यो सत्य होला नहोला, तर किन राजनीति गरिसकेको मान्छे भोलि तपाईँ पनि एउटा सत्तामा पुगिसकेपछि तपाईँले पनि यसरी नै आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ? गर्दिनँ। र म के भन्छु भने अहिले सत्तारूढ दलको नेता, जहाँ घटना भएको छ, वडाध्यक्ष सत्तारूढ दलको तर्फबाट निर्वाचित वडाध्यक्ष, जुन क्षेत्र छ सत्तारूढ दलको पूर्व गृहमन्त्री, जसले यो घटनाबाट अति राजनीति गरेर उहाँले राष्ट्रिय राजनीति र नेपालको इज्जत जोगाउने काम होइन। भोलि त्यही क्षेत्रमा चुनाव जितेर फेरि पनि मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री बन्न खोज्ने नियत देखियो। यो खराब छ। कोही प्रधानमन्त्री भएर मात्रै दीर्घकालीन इज्जत हुँदैन। यो देशमा मातृका प्रसाद कोइराला पनि प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्री भएर मात्रै इज्जत रहँदैन। तर जसले सामाजिक न्याय, मानव मर्यादा, समावेशिता, आत्मसम्मान र यो देशको मुहार परिवर्तन गर्न राजकीय अठोटका साथ पार्टी, दल र सत्ताभन्दा माथि उठेको छ, उसको इतिहास बढी जय जयगान हुन्छ। म फेरि पनि अहिले सार्वजनिक मिडियामा जे सत्तारूढ दलका नेताहरूलाई आरोप लागेको छ, कृपया यो आरोपलाई खण्डन गर्नलाई अझ बढी स्वतन्त्र संसदीय छानबिन, उच्च स्तरीय छानबिन र घटनालाई
अदालती प्रक्रियामा कमजोर बनाउने खेलबाट माथि उठ्नुहोस्। तपाईँलाई यो घटनाका दोषीहरूलाई जेलमा सडाएर पनि भारी मतले विजय बनाउँछन् जनताहरूले कि यो घटना अब हाम्रो मात्रै बहसमा रहेन, यो घटना अब हामीले ढाकछोप गरेर यो यस्तै भयो भनेर हुँदैन, यो अन्तर्राष्ट्रियकरण भइसक्यो, यो अन्तर्राष्ट्रिय इज्जतमै नेपालको शिर निहुरिसक्यो। यो बर्बर नृशंस हत्याको जतिसुकै विरोध गरे पनि, जतिसुकै भर्सना गरे पनि अपराधीलाई नसडाएसम्म र यस्ता घटनाहरू रोक्न अब विशेष राजकीय स्तरबाट अठोटका साथ विशेष कार्यक्रम घोषणा नगरुन्जेलसम्म अब यस्ता द्वन्द्वहरू बढिरहने शङ्का मैले गरेको छु। कृपया यसलाई रोक्ने प्रयास गरौँ सबै मिलेर, सरकार, दल, नागरिक अगुवा, मिडिया, समाजसेवी सबै मिलेर अब यो घटनालाई तन्काउने होइन, अपराधीलाई जेलमा सडाउने, पीडितलाई न्याय दिने, क्षतिपूर्ति, परिपूरण र सामाजिक सुरक्षाको व्यवस्था गरेर यस्ता घटनाहरू अब हुन नदिन विशेष संयन्त्र पनि राज्यले लागू गरोस्। म राज्यप्रति यही माग गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। यो सामाजिक न्याय, मानव मर्यादा, मानवाधिकार र जातीय विभेद विरुद्ध सचेतना गराउन एउटा मैले पनि मौका पाएँ। म यो मिडियालाई पनि र दर्शक श्रोताहरूलाई पनि आभार व्यक्त गर्दछु। धन्यवाद। Subscribe now and press